Hello YouTube, welcome to today's video. आजको भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडीज सब्जेक्ट अन्तर्गतको युनिट 1 नेचर अफ म्यानेजमेन्ट पढ्नेवालामा छौं। नमस्कार, मेरो नाम हो सम्भव लामा। Now let's begin today's video. आजको भिडियोमा जानुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानल पहिला सब्स्क्राइब गर्नुभएको छैन र यस्तै म्यानेजमेन्ट सब्जेक्टसँग रिलेटेड कुनै पनि भिडियोहरु हेर्न, सुन्न र पढ्न रुचाउनुहुन्छ भने कृपया मेरो च्यानलमा गएर सब्स्क्राइब बटन थिच्दिनु होला र रेगुलर अपडेट्सको लागि बेल या आइकन थिचेर नोटिफिकेशन्स पनि अन गर्नु होला। अब भने आजको भिडियोतर्फ लागौं। आज मैले क्लास 12 बिजनेस स्टडीज सब्जेक्टको युनिट 1 नेचर अफ म्यानेजमेन्ट लिएर आएको छु र सबैभन्दा पहिला यो युनिटमा हामीले पढ्नुपर्ने कुरा के छन् हैन, त्यसको कोर्स कन्टेन्ट नै हेरौं हामी सुरुमा। सो हाम्रो कोर्स कन्टेन्ट यो छ। हाम्रो एनईबी नेशनल एजुकेशन बोर्डले एक्जामिनेसन बोर्डले चाहिँ यो किसिमको हाम्रो सिलेबस बनाइदिएको छ। युनिट 1 मा राखेको छ र टपिक्सहरु यस्ता छन्: कन्सेप्ट एन्ड मिनिङ अफ म्यानेजमेन्ट, क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट, साइन्स, म्यानेजमेन्ट एज साइन्स, आर्ट एन्ड प्रोफेसन, म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, फंक्शन्स अफ म्यानेजमेन्ट र लेभल्स अफ म्यानेजमेन्ट। जम्मा हामीले 8 वटा टपिक्सहरु पढ्नुपर्ने छ। विशेष गरी यो च्याप्टर हाम्रो फर्स्ट युनिट छ। सो त्यही भएर हामीले यहाँ बेसिकली म्यानेजमेन्ट भनेको के हो, यसका क्यारेक्टरिस्टिक्सहरु र यससँग रिलेटेड केही बेसिक कुराहरु हामीले पढ्नेवाला छौं र यो युनिटका कन्टेन्ट्सहरु पछिल्ला युनिट्सहरुमा सबैमा पनि एकदमै युजफुल हुन्छ है। त्यही भएर यो युनिट 1 चाहिँ अलि ध्यान दिएर पढ्नु होला। तपाई आफैलाई नै पछिल्ला युनिट्सहरु पढ्दाखेरि निकै नै सजिलो हुन्छ। अब भने प्रत्येक टपिक वाइज पढ्दै जाउँ। सबैभन्दा पहिला कन्सेप्ट अफ म्यानेजमेन्ट। अब म्यानेजमेन्टलाई म्यानेजमेन्ट भनेको के हो, यसको कन्सेप्ट के छन् हैन। सो म्यानेजमेन्टलाई बेसिकली धेरै तरिकाले स्टडी गर्न सकिन्छ। म्यानेजमेन्ट भनेको के हो, हामीले यसलाई धेरै तरिकाले बुझ्न सक्छौं। सो बेसिकली यसलाई 4 तरिकाले बुझ्न सकिँदै रहेछ। सबैभन्दा पहिला छ प्रोसेस। म्यानेजमेन्ट एउटा प्रोसेस हो रे। म्यानेजमेन्टलाई एउटा प्रोसेसको रूपमा पनि बुझ्न सकिन्छ। त्यस्तै गरी म्यानेजमेन्टलाई डिसिप्लिनको रूपमा पनि बुझ्न सकिँदै रहेछ। भने इट क्यान अल्सो बी स्टडीड, इट क्यान अल्सो बी डिफाइन्ड एज अ नाउन or group of people, while management is also a set of activities. So management लाई एउटा प्रोसेस, डिसिप्लिन, नाउन र एक्टिभिटी गरेर यी विभिन्न तरिकाले डिफाइन गर्न सकिँदै रहेछ, बुझ्न सकिँदै रहेछ। एज अ प्रोसेसको कुरा गर्ने हो भने management is the process of converting inputs into outputs through series of interrelated functions consisting planning, organizing, staffing, directing and controlling. म्यानेजमेन्ट एउटा यस्तो प्रोसेस हो कि जसले चाहिँ गर्दाखेरि कुनै पनि अर्गनाइजेसनमा केही इनपुट्सहरु हालेपछि त्यसबाट चाहिँ केही आउटपुट्सहरु निकाल्न मिल्छ रे। जस्तो इनपुट्स भन्नाले अर्गनाइजेसनमा इट मे बी फाइनान्शियल रिसोर्सेस, it may be human resources, it may be other physical resources as well हैन। सो यस्ता विभिन्न रिसोर्सेसहरु, यता विभिन्न स्रोतहरु युज गरेर म्यानेजमेन्टले के गर्छ त भन्दाखेरि बिजनेसबाट प्रॉफिट कमाइदिन्छ एज एन आउटपुट। आउटपुटमा के आउँछ त प्रॉफिट आउने भयो, मार्केट शेयर आउने भयो हैन। त्यसपछि यार एम्प्लोइज डेभलपमेन्ट हुने भयो हैन। सो सेल्स मैक्सिमाइजेसन हुने भयो। दिस मे बी द सम अफ द आउटपुट्स। यसरी चाहिँ उसले के चाहन्छ त्यो चाहिँ निकाल्न सक्छ रे यस्ता विभिन्न रिसोर्सेसहरु युज गरेर। र ती रिसोर्सेसलाई यसरी आउटपुटमा कन्भर्ट गर्नको लागि, प्रॉफिटमा कन्भर्ट गर्नको लागि दे नीड टु डू सम फंक्शन्स। सो दिस सेट अफ फंक्शन्स आर नोन एज म्यानेजमेन्ट प्रोसेस। सो यसरी म्यानेजमेन्टले चाहिँ केही प्रोसेस अपनाउँछ रे, केही प्रोसेसहरु विधिहरु अपनाउँछ र यसरी इनपुटबाट आउटपुटमा कन्भर्ट गर्न सक्छ भन्छ। सो यसलाई चाहिँ प्रोसेसको रूपमा यसरी बुझ्न सकिँदै रहेछ।
भने डिसिप्लिनको रूपमा बुझ्दाखेरि जस्तै फिजिक्सको छुट्टै स्टडी हुन्छ, केमिस्ट्रीको छुट्टै स्टडी हुन्छ, इकोनोमिक्स, ह्युम्यानिटिज यस्ता विभिन्न सब्जेक्ट्सहरुको चाहिँ फरक फरक तरिकाले स्टडी हुन्छ, उनीहरुमा फरक फरक थियोरीहरु हुन्छन् हैन। सो सबै कुरा उनीहरुको सेट अफ स्टडी अथवा छुट्टै फिल्ड अफ स्टडी नै छुट्टै हुन्छ। भने जस्तै म्यानेजमेन्ट इज अल्सो अ सेट अफ स्टडी, अ फिल्ड अफ स्टडी। It also has some different knowledge than others. It has some different potential than others. It can be studied as a branch of a different discipline, branch of a knowledge, हैन। सो त्यही आधारले चाहिँ अहिले संसारका विभिन्न युनिभर्सिटिजहरुमा, कलेजहरुमा, स्कुलहरुमा म्यानेजमेन्ट सब्जेक्टलाई एउटा इम्पोर्टेन्ट सब्जेक्टको रूपमा लिएर पढ्ने गरिन्छ। सो म्यानेजमेन्टलाई एउटा छुट्टै डिसिप्लिनको रूपमा लिन सकिन्छ, छुट्टै सेपरेट फिल्ड अफ स्टडी, छुट्टै ब्रान्च अफ नलेजको रूपमा पनि हेर्न सकिँदो रहेछ। सो यो डिसिप्लिनको रूपमा यसरी म्यानेजमेन्टलाई डिफाइन गर्न सकिँदो रहेछ। भने नाउनको रूपमा म्यानेजमेन्टलाई एउटा नाउन अथवा ग्रुपको रूपमा पनि लिन सकिँदो रहेछ। म्यानेजमेन्ट भन्नाले कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्टले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले केलाई भन्छौँ त? त्यो अर्गनाइजेसनको म्यानेजरले यस्ता एक्टिभिटिजहरु गरे, त्यो अर्गनाइजेसनको ब्रान्च म्यानेजरले यस्तो गर्यो हैन, भन्न खोजेको त यही त हो नि हैन। त्यहाँको सीईओ ले यस्तो गर्यो, त्यहाँको बोर्ड अफ डाइरेक्टर्सले यस्तो गर्यो। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि म्यानेजमेन्टलाई एउटा नाउनको रूपमा पनि हेर्न सकिँदो रहेछ हैन। सेभरल म्यानेजर्स फ्रम टप लेभल टु लोवर लेभल, सबै किसिमका सबै लेभलका म्यानेजरहरु जसले चाहिँ विभिन्न अगाडि हामीले प्रोसेसमा हेरेको थियौं फंक्शन्सहरु, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ। सो यस्ता फंक्शन्सहरु जसले अपनाउँछन्, जसले ती फंक्शन्सहरु युज गर्छन्, त्यो अर्गनाइजेसनको सबै एज अ होललाई पनि एउटा म्यानेजमेन्ट भनेर पनि डिफाइन गर्न सकिँदैछ। सो म्यानेजमेन्टलाई नाउनको रूपमा यसरी हेरिन्छ। भने म्यानेजमेन्ट एज एन एक्टिभिटी चाहिँ अब त्यही म्यानेजर्सहरुले कुनै पनि अर्गनाइजेसनको विभिन्न लेभलमा बसेर काम गर्ने म्यानेजरहरूले गरेका सेभरल एक्टिभिटिजहरूलाई पनि म्यानेजमेन्टको रूपमा डिफाइन गर्न सकिँदो रहेछ। एक्टिभिटिज भन्नाले दे परफर्म सेभरल एक्टिभिटिज सच एज प्लानिङ, डिसिजन मेकिङ, कम्युनिकेसन हैन। सो यस्ता विभिन्न एक्टिभिटिजहरूलाई पनि म्यानेजमेन्ट भनिँदो रहेछ। दे परफर्म मोटिभेसन, दे परफर्म लिडरशिप एक्टिभिटिज हैन। सो यस्ता एक्टिभिटिजलाई म्यानेजमेन्ट भनिँदो रहेछ। सो म्यानेजमेन्टलाई प्रोसेस, डिसिप्लिन, एक्टिभिटी अथवा नाउनको रूपमा यसरी स्टडी गर्न सकिँदो रहेछ। अब यो त भयो म्यानेजमेन्टको कन्सेप्ट। अब म्यानेजमेन्टको डेफिनेसनतिर लागौँ। तपाईलाई एक्जाममा व्हाट इज म्यानेजमेन्ट अथवा डिफाइन म्यानेजमेन्ट भन्यो भने के लेख्ने त? यो के हो त म्यानेजमेन्ट भन्नेको अर्थ? ठीक छ। सो यसलाई जेनरली सिम्पली यसरी चाहिँ डिफाइन गर्न सकिन्छ। म्यानेजमेन्ट इज द आर्ट एन्ड स्किल अफ गेटिङ थिङ्स डन थ्रु अदर्स। कुनै पनि एक्टिभिटिजहरु, सबै एक्टिभिटिज, सबै काम चाहिँ एक्लै इन्डिभिजुअली व्यक्तिले गर्छु भनेर त त्यहाँ सम्भावना छैन। त्यसको लागि उसलाई विभिन्न पिपल, धेरैजना मान्छेहरुको, धेरै इन्डिभिजुअल्सहरुको चाहिँ हेल्प चाहिन सक्छ। र यसरी धेरै इन्डिभिजुअल्सहरु युज गरेर आफ्नो काम सिद्ध्याउने, आफ्नो काम सम्पन्न गराउने त्यो स्किल्सलाई, त्यो आर्टलाई नै म्यानेजमेन्ट भनिन्छ भनेर डिफाइन गरिन्छ। सो यसलाई यसरी बुझौँ। म्यानेजमेन्ट भन्ने शब्दलाई टुक्राउँदाखेरि वी क्यान स्प्लिट इट एज MANAGE हैन त, म्यानेज प्लस मिन प्लस टी भने यसरी छुट्याउँदाखेरि सो हामीले यसलाई यसरी डिफाइन गर्न सक्छौँ। टु म्यानेज मेन पिपल ट्याक्टफुल्ली हैन। भन्नुको अर्थ व्यक्तिहरूलाई, इम्प्लोइजहरूलाई, पिपललाई, मिललाई एकदमै राम्रोसँग म्यानेज गर्नु, राम्रोसँग व्यवस्थापन गर्नु नै म्यानेजमेन्ट हो हैन। सो सिम्पली हामीले यसरी स्टडी गर्न सक्छौँ। तर म्यानेजमेन्ट इज नट जस्ट अबाउट म्यानेजिङ पिपल, मान्छेलाई मात्रै म्यानेजमेन्ट गर्नु, ह्युमन रिसोर्सेसलाई मात्रै म्यानेज गर्नु म्यानेजमेन्ट होइन। इट इज जस्ट अ पार्ट अफ म्यानेजमेन्ट हैन। अर्गनाइजेसनमा त विभिन्न रिसोर्सेस युज हुन सक्छन्, त्यो विभिन्न सबै रिसोर्सेसहरूलाई नै म्यानेज गर्नु, ओभरअल म्यानेज गर्नु नै बल्ल म्यानेजमेन्ट हो। सो यसलाई चाहिँ अलिक कम्प्लेक्स रूपमा अलिकति कम्प्लिटली डिफाइन गर्ने हो भने यो चित्र हेरौँ हामी। सो
सो म्यानेजमेन्ट भनेको के रहेछ त efficient and effective utilization of physical resources, financial resources, informational resources, human resources for के को लागि रहेछ त goal attainment. अर्गनाइजेसन को गोल अचिभ गर्नको लागि यस्ता विभिन्न रिसोर्सेसहरुको इफेक्टिभ एन्ड एफिसिएन्ट युटिलाइजेसन गर्नु नै म्यानेजमेन्ट हो रे. यसलाई मैले डिफाइनमा यसरी लेखेको छु. It is the process that utilizes the human, financial, informational and physical resources effectively and efficiently for achieving predefined goal. कुनै पनि निश्चित गोलहरु अब्जेक्टिभहरु अचिभ गर्नको लागि आफ्नो अवेलेबल विभिन्न रिसोर्सेसहरुको इफेक्टिभ र एफिसिएन्ट युटिलाइजेसन गर्नु नै म्यानेजमेन्ट हो रे. यसले चाहिँ अब पिपुललाई मात्रै होइन, ह्युमन रिसोर्सेसलाई मात्रै होइन, ओभरअल सबै किसिमका रिसोर्सेसहरुलाई युटिलाइजेसन गर्नुपर्छ हैन. सो बल्ल दैट इज म्यानेजमेन्ट भनेर यसले चाहिँ कम्प्लिटली डिफाइन गर्छ. सो यो भयो हाम्रो म्यानेजमेन्टको मिनिङ. अब यसका केही क्यारेक्टरिस्टिक्स अथवा फिचर्सहरु हेरौं है. सो म्यानेजमेन्टका केही फिचर्सहरु मैले देखाएको छु. आई हेभ लिस्टेड आउट 8 डिफरेंट क्यारेक्टरिस्टिक्स. लेट्स डिस्कस देम one by one. First one is universal activity. Management एउटा universal activity हो रे. यसलाई universal activity कसरी मान्न सकिन्छ भन्दाखेरि either the organization is big or small, or the organization is government, non-government, profit making, non-profit making, जस्तो सुकै किसिमको अर्गनाइजेसन किन नहोस्, management is needed. Therefore यसलाई universal activity भनियो. जताततै युज हुने रहेछ यो हैन त. सो यो पहिलो क्यारेक्टरिस्टिक्स छ यो. सेकेन्ड वान इज गोल ओरिएन्टेड. म्यानेजमेन्ट जहिले पनि गोल अचिभ गर्नको लागि मात्रै लागि पर्छ. यदि वेयर देयर इज नो गोल देयर इज नो युज अफ म्यानेजमेन्ट एज वेल. किनभने कुनै गोल अचिभ गर्नै छ भने त्यहाँ म्यानेजमेन्ट आवश्यकतै छैन. भने जब गोल हुन्छ, त्यहाँ कुनै अब्जेक्टिभ हुन्छ, वी मस्ट निड म्यानेजमेन्ट. र म्यानेजमेन्ट पनि सधैँभरि गोल अचिभ गर्नतिर मात्रै लागेको हुन्छ. र कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्टलाई सक्सेसफुल भयो कि सक्सेसफुल भएन भनेर त्यसलाई एनालाइसिस गर्नको लागि चाहिँ यो गोल ओरिएन्टेड अथवा गोल ओरिएन्टेसनलाई एउटा इम्पोर्टेन्ट फ्याक्टरको रूपमा मान्न सकिन्छ. कुनै म्यानेजरले अथवा कुनै म्यानेजमेन्टले त्यो गोल चाहिँ राम्रोसँग अचिभ गर्यो भने दे क्यान बी सेड दैट दे आर सक्सेसफुल. भने उनीहरूले गोल अचिभमेन्ट गर्न सकेनन्, सोचे जस्तो गर्न सकेनन् भने दे आर फेलियर हैन. सो यसरी गोल ओरिएन्टेड भन्ने सेकेन्ड फिचर रहेको छ. थर्ड छ आर्ट एन्ड साइन्स. म्यानेजमेन्ट एउटा आर्ट पनि हो रे र साइन्स पनि हो रे हैन. सो कसरी त भन्दाखेरि म्यानेजमेन्ट भनेको साइन्स जस्तै एकदम केही रुल्स एन्ड रेगुलेसनमा बाँधिएर काम गरेको हुन्छ. केही डिस्टिङ्क्ट प्रिन्सिपल्सहरूलाई फलो गर्दै काम गरेको हुन्छ. भने आर्टको रूपमा चाहिँ अब त्यहाँ चाहिँ सधैँभरि थ्योरी मात्रै पढेर प्रिन्सिपल्स मात्रै घोकेर रुल्स एन्ड रेगुलेसन्स मात्रै याद गरेर हुँदैन. म्यानेजर मस्ट एक्ट ट्याक्टफुल्ली. म्यानेजरले चाहिँ अब कहाँनिर त्यो रुल्सलाई युटिलाइजेसन गर्ने, कसरी युटिलाइजेसन गर्ने हैन. सो यस्ता आफ्ना पर्सनल स्किल्सहरु, टेक्निक्सहरु पनि उसले युटिलाइजेसन गर्नुपर्ने हुन सक्छ. सो म्यानेजमेन्टलाई साइन्स र आर्ट दुवै मान्न सकिँदो रहेछ. फोर्थ वान इज पर्भ्यासिभ फंक्सन. एउटा अर्गनाइजेसनको सबैभन्दा सिनियर लेभल एकदम सीईओ अथवा बोर्ड अफ डिरेक्टर्सदेखि सबैभन्दा तल्लो लेभलमा काम गर्ने लोवर लेभल म्यानेजमेन्ट जस्तै सुपरभाइजरहरू सबै किसिमका लेभललाई यो आवश्यकता हुन्छ रे. दे आर रिक्वायर्ड एट अल लेभल्स अफ म्यानेजमेन्ट. सबै म्यानेजमेन्ट लेभल्सलाई सक्सेसफुल हुनको लागि सीईओलाई फरक हैन अथवा जुनियर लेभललाई नचाहिने हैन भन्ने कुरा हुँदैन. सो इट इज अ पर्भ्यासिभ फंक्सन. यसै सबै लेभललाई आवश्यकता हुन्छ रे. ठीक छ. सो नेक्स्ट वान, फिफ्थ नम्बर इज ग्रुप इफोर्ट. म्यानेजमेन्ट इज अलवेज अ ग्रुप इफोर्ट. किन भन्दाखेरि अब कुनै पनि अर्गनाइजेसनमा त्यहाँ धेरै एक्टिभिटिजहरू हुन सक्छन्. ती धेरै एक्टिभिटिजहरू एकैजना व्यक्तिले मै गर्छु भनेर त सक्दैन हैन. त्यसको लागि चाहिँ त्यहाँ धेरै पिपुलहरू आवश्यकता हुन्छ र सबैजनाले मिलेर काम गर्ने हो र त्यहाँनिर नै म्यानेजमेन्टको आवश्यकता हुन्छ
हैन सो यसरी चाहिँ म्यानेजमेन्टलाई एउटा ग्रुप इफोर्ट अथवा बेस्ड अन ग्रुप इफोर्ट भन्न सकिन्छ जहाँ म्यानेजमेन्ट छ त्यहाँ चाहिँ धेरै पिपल भएका हुन्छन् अथवा धेरै पिपल भयो भने त्यहाँ म्यानेजमेन्टको आवश्यकता स्वतः देखिन्छ नेक्स्ट वान इज सेपरेट आइडेन्टिटी अब म्यानेजमेन्ट र ओनरशिप भनेको फरक कुरा हुन् रे द ओनर्स अफ एन अर्गनाइजेसन मे बी शेयर होल्डर्स while the management अथवा managers are BOD, CEO र अन्य म्यानेजर्सहरु त्यस्ता चाहिँ म्यानेजमेन्ट भनेर भनिन्छ उनीहरुलाई भने ओनर्स भनेको चाहिँ शेयर होल्डर हुन् यिनीहरु दुई जना फरक कुरा हुन् हैन सो यसरी चाहिँ फरक आइडेन्टिटी छ फरक एन्टिटी हुने बोथ भनेर चाहिँ यसले डिफाइन गर्छ जहाँ ओनरले चाहिँ के गर्छ त इन्भेस्टमेन्ट गर्ने काम गर्छ अर्गनाइजेसनलाई चाहियो भने हैन लगानी चाहियो भने पैसा चाहियो भने उसले चाहिँ प्रोवाइड गर्ने काम गर्छ भने म्यानेजमेन्टले चाहिँ के गर्छ त सेभरल म्यानेजरल वर्क्सहरु गर्ने गर्छ त्यसको अपरेसनको काम गर्छ हैन बिजनेसको सो यस्तो चाहिँ डिफरेन्स हुने गर्छ म्यानेजमेन्ट र ओनर्समा त्यसपछि 7th नम्बर पोइन्टमा छ डाइनामिक एकचोटी मैले राम्रो म्यानेजमेन्ट गरे मेरो राम्रो प्लानिङ भयो म एकदम सक्सेसफुल भयो भनेर कहिले पनि बस्न सकिदैन म्यानेजमेन्ट इज अ डाइनामिक एक्टिभिटी एन्ड इट इज अलवेज चेन्जिङ यो अनगोइङ एक्टिभिटिज हो एकचोटी भयो भने चुप लाएर बस्न पाइँदैन किनभने देयर इज अलवेज चेन्जेस इन द बिजनेस इन्भाइरोमेन्ट अकॉर्डिङ टु द चेन्जेस वी मस्ट एड्याप्ट सो वी नीड टु be very updated about the environment and act according to their changes हैन सो यो डायनामिक एक्टिभिटी हो भनेर भन्छ त्यस्तै इट इज अ सोशल प्रोसेस एज वेल अहिले भर्खरै भन्यो ग्रुप इफोर्टमा पनि त्यही कुरा थियो धेरैजना पिपुलसँग यसले रिलेट गर्छ रे अब जब त्यहाँ धेरै पिपुलहरुसँग रिलेटेड हुन्छ नाउ इट क्यान बी सेड कल्ड एज सोशल प्रोसेस एज वेल अब यहाँ ह्युमन बिहेभियरको कुराहरू यिनीहरुको रिलेसनशिपको कुराहरू हैन सो त्यस्ता कुराहरूलाई बढी ध्यान दिनुपर्छ हामीले हैन भन्नाले अब कुनै अर्गनाइजेसनमा दुई जना इम्प्लोइ छन् भने ती सँगै काम गर्ने हो एउटै किसिमको काम गर्ने भए तापनि उनीहरुको मोटिभेसन लेभल फरक हुन सक्छ हैन कोहीलाई के आवश्यकता हुन सक्छ भने अर्को व्यक्तिलाई अर्को चीज आवश्यकता हुन सक्छ सो इट इज अ सोशल प्रोसेस द म्यानेजमेन्ट मस्ट अन्डरस्ट्यान्ड इच एन्ड एभ्री एक्टिभिटीज अफ द इम्प्लोइज सबैजनाको एक्टिभिटीज उसले बुझ्न सक्नुपर्छ र उनीहरुलाई कसरी एक्ट गर्ने हो अब दे मस्ट एक्ट अकॉर्डिङ टु द रिक्वायरमेन्ट सो इट इज अ सोशल प्रोसेस हैन यसलाई रिलेसनशिप इन्टर रिलेसन्स एन्ड ह्युमन बिहेभियर सँग यसले रिलेट गर्न सकिन्छ सो यसरी म्यानेजमेन्टलाई सोशल प्रोसेस भन्न सकिँदो रहेछ सो यी थिए हाम्रा 8 वटा क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट अब यस पछाडि अर्को टपिक छ म्यानेजमेन्ट एज साइन्स आर्ट एन्ड प्रोफेसन यो इम्पोर्टेन्ट क्वेशन छ है सो म्यानेजमेन्टलाई एउटा साइन्स मान्न सकिन्छ रे आर्ट पनि मान्न सकिन्छ रे र प्रोफेसन पनि मान्न सकिन्छ रे कसरी भन्ने क्वेशन आउन सक्छ अब म्यानेजमेन्टलाई साइन्स आर्ट र प्रोफेसनसँग रिलेट गरिन्छ भन्दाखेरि नाउ वी मस्ट नो दैट म्यानेजमेन्ट हैज सम क्यारेक्टरिस्टिक्स अफ साइन्स केही फिचर साइन्सका जस्ता जस्ता पनि छन् होला केही फिचर आर्टका जस्ता पनि छन् होला र केही फिचर्स प्रोफेसनका जस्ता पनि छ होला हैन सो कुनै फिचर्सहरु मिल्न जान्छ भने उस्तै उस्तै छ भन्छौं नि हैन जस्तो हामीले के भन्छौं त अब कोही अब घर वरिपरिका अथवा आफ्ना फ्रेन्ड्सहरुले चाहिँ एकदमै राम्रो फुटबल खेल्छ भने हैन सो उसको फुटबल खेल्ने क्यारेक्टरिस्टिक्स अथवा उसको गोल हान्ने स्किल्सहरु उसको बललाई ड्रिबलिङ गर्ने स्किल्सहरु को आधारमा चाहिँ हामीले कुनै अर्को स्टार प्लेयरसँग हामीले कम्प्यारिजन गर्छौं नि हैन सो यो चाहिँ यस्तो खतरा खेल्दै रहेछ यो जस्तो छ हैन यो रोनाल्डो जस्तो छ मेसी जस्तो छ हैन भनेर हामीले कम्प्यारिजन गर्छौं नि त्यसको अर्थ के हो त के फिचरहरु यो सम्मिल्छ ठ्याक्कै रोनाल्डो जस्तो गर्छ अथवा मेसीले जस्तो गर्छ त्यस्तै त्यस्तै गर्छ हैन हैन भनेर हामीले भन्नुको अर्थ उस्तै भन्नुको अर्थ भनेको हाम्रो क्यारेक्टरिस्टिक्सहरु केही सिमिल्यारिटी छन् भने जस्तै म्यानेजमेन्टलाई पनि साइन्स आर्ट प्रोफेसनसँग दाच्छौं भने यसका केही फिचरहरु सिमिल्यारिटी छन् र हामी त्यही के फिचर्सहरु सिमिलर हुँदैछन् कसरी हुँदैछन् ती कुराहरु हेरौं हामीले सो सुरुमा साइन्सको रूपमा हेरौं म्यानेजमेन्ट एज साइन्स साइन्समा चाहिँ पहिलो पोइन्ट छ युनिभर्सल प्रिन्सिपल जसरी साइन्सका प्रिन्सिपल्सहरु साइन्सका रुल्सहरु
सबै ठाउँमा एप्लाई गर्न मिल्छ। जस्तो ल अफ ग्राभिटेसन जुनसुकै ठाउँमा संसारको जुनसुकै कुनामा गए पनि त्यो रुल्स त एउटै नै हुन्छ हैन। त्यस्तै गरी म्यानेजमेन्टको प्रिन्सिपल्सहरू पनि युनिभर्सल छन्। म्यानेजमेन्टको रुल्स पनि चाहे त्यो ठुलो अर्गनाइजेसन सानो अर्गनाइजेसन जस्तो सुकै किसिमकोमा होस् त्यो प्रिन्सिपल्सहरू सिमिलर हुन्छन्। सो यसलाई चाहिँ साइन्स जस्तै भनेर भन्न सक्छ। जस्तै साइन्सको चाहिँ प्रिन्सिपल जताततै लागू हुन्छ त्यस्तै म्यानेजमेन्टको प्रिन्सिपल पनि जताततै लागू हुन्छ। सो यसलाई साइन्ससँग यसरी कम्पेरिजन गरिरहेछ। नेक्स्ट वान इज साइन्टिफिक रिसर्च सिस्टम। म्यानेजमेन्टमा अथवा भनौँ म्यानेजमेन्टमा जति पनि रुल्स रेगुलेसन्स बनेका छन्, जति पनि प्रिन्सिपल्सहरू बनेका छन्, जति पनि थियरिजहरू बनेका छन्, दे अल आर आउट अफ एक्सटेन्सिभ रिसर्च अर एक्सपिरियन्स है। रिसर्च एक्सपिरियन्स अथवा प्र्याक्टिकल नलेजबाट चाहिँ ती प्रिन्सिपल्सहरू बनेका हुन्। कुनै पनि रुल्स कुनै पनि प्रिन्सिपल्सहरू हच्चको भरौँ भन्दैनन् हैन। सो यो चाहिँ एकदम साइन्टिफिक रिसर्च सिस्टममा बेस हुन्छ यो चाहिँ हैन। जस्ट लाइक साइन्समा नि यस्तै हुन्छ। साइन्समा हरेक चिजहरू एक्सपेरिमेन्ट गरेर प्रुफ भएपछि मात्रै युज हुन्छ नि हैन। सो त्यस्तै म्यानेजमेन्टका रुल्सहरू पनि त्यस्तै छन्, प्रिन्सिपल्सहरू पनि त्यस्तै छन् रे। रिलेसन बिट्विन कज एन्ड इफेक्ट। जसरी साइन्समा हरेक चिजलाई कज एन्ड इफेक्ट रिलेसनसिपमा हामी हेर्न सक्छौँ। जस्तो यदि वाटरलाई चाहिँ हिट गऱ्यो भने इट इभापोरेट्स हैन। वेन वाटर इज हिटेड इट इभापोरेट्स भनेर हामीले त्यसको चाहिँ त्यसलाई चाहिँ कज एन्ड इफेक्टमा हेर्दाखेरि द कज इज हिट चाहिँ त्यसको कारण भयो र इफेक्ट के भयो त वाटर गेट्स कन्भर्टेड इन्टु स्टिम हैन, इभापोरेट्स हैन। त्यो बाफमा चाहिँ कन्भर्ट हुन्छ भने जस्तै अब म्यानेजमेन्टमा पनि यसरी नै हेर्न सकिन्छ। कुनै इम्प्लोइ चाहिँ अब काम गर्न अलि इन्ट्रेस्टेड छैन, राम्रोसँगले गरेको छैन कामहरू अथवा एक्टिभिटिजमा उसले धेरै मिस्टेक्सहरू देखाएको छ भने न उसलाई चाहिँ हामीले केही ट्रेनिङ्सहरू दिन सक्छौँ हैन, केही मोटिभेसन गर्न सक्छौँ। त्यसपछि उसको चाहिँ एक्टिभिटिजहरूमा इम्प्रुभमेन्ट हुन्छ, उसको पर्फर्मेन्समा इम्प्रुभमेन्ट हुन्छ। सो यसमा पनि कज के भयो त यहाँ ट्रेनिङ्स अथवा मोटिभेसन फ्याक्टर्सहरू उसको चाहिँ कजको रूपमा भयो भने इफेक्ट के भयो त इन्क्रिज इन अथवा डेभलपमेन्ट इन द पर्फर्मेन्समा डेभलप हुनु, त्यो चाहिँ उसको इफेक्ट भयो। सो यसरी कज इफेक्ट रिलेसनसिपको आधारमा पनि हेर्न सकिँदो रहेछ साइन्सको जस्तै गरेर। अर्को छ टेस्टेबल प्रिन्सिपल्स। म्यानेजमेन्टका प्रिन्सिपल्सहरू कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा टेस्ट गर्न मिल्छ है। जस्तो साइन्सको प्रिन्सिपल्सहरू पनि जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा टेस्ट गर्न मिल्छ, म्यानेजमेन्टको प्रिन्सिपल्स पनि त्यस्तै हुन् भनेर यसरी चाहिँ म्यानेजमेन्ट र साइन्सलाई सिमिलर देखाइएको छ। भने अर्को छ अब एज एन आर्टको रूपमा हेरौँ, आर्टसँग कस्ता फिचर्सहरू मिल्छन्। पहिलो छ प्र्याक्टिकल नलेज। अब आर्टमा भनौँ कुनै पनि अब सिङ्गरलाई चाहिँ अथवा गिटारिस्टलाई चाहिँ गिटार कसरी बजाउनुपर्छ भन्ने कुरो उसलाई थ्योरीमा थाहा छ। एउटा हातले यता स्ट्रिङ्सहरू थिच्ने, अर्को हातले चाहिँ स्ट्रमिङ गर्ने दबाउने हैन, स्ट्रिङहरूलाई झ्यामझ्याम हान्ने हैन। सो भन्ने प्रिन्सिपल त हामीलाई प्रिन्सिपल त थाहा छ, रुल्स त थाहा छ, तर सबैजना त गिटारिस्ट हुन्न नि हैन। सो त्यसको लागि चाहिँ प्र्याक्टिकल नलेज जरुरी हुन्छ हैन। कोही चाहिँ राम्रो गिटार बजाउँछ भने कोहीको चाहिँ अलिकता स्किल्सहरू कम हुन्छ। द्याट्स बिकज अफ डिफ्रेन्सेस इन प्र्याक्टिकल नलेज। कसलाई एकदम मजाले बजाउन आउँछ, कसलाई अलिक कम बजाउन आउँछ हैन। सो म्यानेजमेन्ट पनि त्यस्तै हो। म्यानेजमेन्ट पनि एउटा आर्ट जस्तै अब इम्प्रुभमेन्ट हुँदै जाने कुरा हो हैन। सो जति पनि हामीले पढे पनि थ्योरीहरू, जति पनि प्रिन्सिपल्स पढे पनि, जति एउटा डिग्री लिए पनि हामीलाई फिल्डमा त्यो काम गर्न आउँछ कि आउँदैन हैन। सो द्याट म्याटर्स। सो म्यानेजमेन्ट इज अल्सो टेकन एज आर्ट। सो एनदर इज पर्सनल स्किल। म्यानेजमेन्ट भनेको एउटा पर्सनल स्किल हो र यसै कारणले गर्दाखेरि कुनै म्यानेजर चाहिँ सक्सेसफुल हुन्छन्, कुनै म्यानेजर चाहिँ अनसक्सेसफुल हुन्छन् अथवा फेलियर हुनुको कारण नै यही त हो नि हैन। देयर आर सर्टेन डिफ्रेन्सेस बिट्विन डिफ्रेन्ट पिपल हैन। पढ्न त सबैले एउटै प्रिन्सिपल्स पढाएको हुन्छ, एउटै कुरा पढेर आएको हुन्छ, रुल सबैको लागि एउटै हुन्छ, तर उनीहरूको पर्सनल स्किलको कारणले गर्दाखेरि कोहीले चाहिँ राम्रो एक्टिभिटिज गर्छ भने कोही चाहिँ अलिकता राम्रो गर्न सक्दैन। सो यसलाई चाहिँ पर्सनल स्किल
पनि हुन्छ यसका हैन पर्सनल स्किल डिफर गर्दै छ सो म्यानेजमेन्टलाई आर्टको रूपमा मान्न सकिन्छ सो क्रिएटिभिटी management is all about creativity innovation and finding new things हैन हरेक चीज मा चाहिँ रुल्स त हुन्छ भन्यो तर हरेक ठाउँमा रुल्सलाई एक्ज्याक्टली युज गर्न मिल्ने अवस्था नहुन सक्छ हामीले चाहिँ आफ्नो क्रिएटिभिटी आफ्नो इनोभेसन आफ्नो आइडियाजलाई चाहिँ आफ्नो थिंकिङ एबिलिटिजलाई युटिलाइज गरेर कुन अवस्थामा त्यसलाई कसरी युज गर्ने कि नगर्ने भन्ने कुरा हामीले डिसाइड गर्न सक्नुपर्छ सो म्यानेजमेन्टलाई आर्टको रूपमा यसरी हेर्न सकिरहेछ नेक्स्ट पोइन्ट इज इम्प्रुभमेन्ट थ्रु कन्टिन्युअस प्र्याक्टिस जस्तै आर्ट एउटा आर्ट चाहिँ कन्टिन्युअस प्र्याक्टिस गर्दै गएपछि बेटर हुँदै जान्छ एउटा डान्सर चाहिँ राम्रो डान्स गर्नलाई प्र्याक्टिस गर्यो भने उसको डान्सिङ स्किल्सहरू बेटरमेन्ट हुँदै जान्छ त्यस्तै म्यानेजमेन्टले पनि अब एकैचोटि झ्याप्पै कुनै म्यानेजर बेस्ट हुन्छ भन्ने जरुरी छैन उसले चाहिँ सिक्दै जान्छ ठक्करहरू पाउँदै जान्छ मिस्टेक्सहरू गर्दै जान्छ र सिक्दै उसको चाहिँ इम्प्रुभमेन्ट हुँदै जाने कुरा हो सो म्यानेजमेन्टलाई यसरी आर्टको रूपमा मान्न सकिँदो रहेछ सो भने म्यानेजमेन्टलाई एउटा प्रोफेसनको रूपमा कसरी मान्न सकिन्छ जस्तै कुनै प्रोफेसन गर्नको लागि जस्तो डक्टर्स इन्जिनियर्सको लागि एउटा स्पेसिफिक डिग्री चाहिन्छ स्पेसिफिक नलेज चाहिन्छ स्पेसिफिक प्र्याक्टिकल स्किल्सहरू चाहिन्छ त्यस्तै म्यानेजमेन्टमा पनि त्यस्तै नलेज स्किल्स जरुरी हुन्छ रे इक्जाम्पल जस्तै एउटा सीएलाई चाहिँ एकाउन्टिङ नलेजहरू हुन्छ हैन सो जो पाए त्यसले चाहिँ त्यो अडिटिङहरू गर्न पाउँदैन हैन सो किन त भन्दाखेरि उसँग स्पेशलाइज नलेज हुन्छ अरूसँग हुँदैन हैन सो यसरी म्यानेजमेन्टलाई एउटा प्रोफेसनको रूपमा यसरी हेर्न कम्पेयर गर्न सकिँदो रहेछ अर्को छ एक्वायरिङ नलेज अब प्रोफेसनमा पनि नलेज चाहिँ एक्वायर गर्ने कुरा हो कि त पढेर सिक्छौं कि त हामीले एक्सपिरियन्सबाट सिक्दै जानेछौं कि त प्र्याक्टिकलबाट हामीले सिक्दै जान्छौं हैन त सो त्यस्तै म्यानेजमेन्ट भनेको नि त्यही हो यो चाहिँ कसैले जन्मजातै लिएर आएको कुरा हुँदैन यो सो people improve their management skills by acquiring knowledge through trainings through education through experience हैन सो यसरी चाहिँ प्रोफेसन जस्तै यसलाई कम्पेयर गर्न सकिँदो रहेछ नेक्स्ट वान इज कोड अफ कन्डक्ट जस्तै कुनै पनि प्रोफेसनको एउटा कोड अफ कन्डक्ट हुन्छ एउटा रुल्स रेगुलेसन्स हुन्छ यस्तो गर्न पाइन्छ यस्तो गर्न पाइँदैन भन्ने एउटा रुल्स एन्ड रेगुलेसन्स हुन्छ त्यस्तै म्यानेजमेन्टको पनि हुन्छ उनीहरूको चाहिँ सेभरल ग्रुप्सहरू क्रिएसन हुन्छ ग्रुप्सहरू हुन्छ संगठनहरू हुन्छ र ती संगठनले चाहिँ एउटा कोड अफ कन्डक्टहरू बनाएका हुन्छन् सो यस्ता एक्टिभिटिज गर्न मिल्ने यस्ता एक्टिभिटिज गर्न नमिल्ने भन्ने किसिमको रुल्स बनाइदिएको हुन्छ सो म्यानेजमेन्ट एउटा प्रोफेसनको रूपमा यसरी पनि हेर्न सकिँदैछ कि उसले चाह्यो भन्नेमा के जे पनि गर्न पाउँछु भन्ने कहिले पनि हुँदैन हैन सबैजनालाई चाहिँ एउटा स्पेसिफिक कोड अफ कन्डक्ट दिएको हुन्छ जस्तै हाम्रो चार्टर एकाउन्टेन्ट्सहरूको ग्रुप छ इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट्स अफ नेपाल भनेर उसले चाहिँ केही कोड अफ कन्डक्टहरू बनाइदिन्छ एउटा सीएले के काम गर्न पाउने नपाउने भने यस्ता म्यानेजमेन्टको चाहिँ स्पेसिफिक कोड अफ कन्डक्ट नेपालमा खासै छैन धेरै हैन अलिकता त्यो चाहिँ राम्रो तरिकाले इस्टाब्लिश भइसकेको छैन त्यस्तो अवस्थामा भने कोड अफ कन्डक्ट चाहिँ एउटा सोशल कोड अफ कन्डक्टलाई नै त्यसलाई नै बेस मानेर गर्ने गरिन्छ है सो सोशल कोड अफ कन्डक्ट भन्नाले सोसाइटीमा के काम गर्दा बेटर हुन्छ के काम गर्दा बेटर हुन्न भन्ने कुरा चाहिँ यसरी नै डिफाइन गर्ने गरिन्छ है सो यसलाई चाहिँ कोड अफ यसलाई प्रोफेसनको रूपमा पनि यसरी हेर्न सकिँदो रहेछ भने लास्ट छ सोशल रेस्पोन्सिबिलिटी कुनै पनि प्रोफेसनको सोसाइटीप्रति एउटा रेस्पोन्सिबिलिटीहरू हुन्छ उनले रेस्पोन्सिबिलिटी बियर गरेका हुन्छन् हैन त्यस्तै म्यानेजमेन्ट पनि त्यही हो रे हुन त द मेन अब्जेक्टिभ अफ म्यानेजमेन्ट इज टु म्याक्सिमाइज प्रॉफिट्स नाफा कमाएर दिनु उसको चाहिँ मेजर अब्जेक्टिभ भए तापनि सधैँभरि उसले प्रॉफिट मोटिभ एक्टिभिटिज मात्रै गर्दैन उसले कहिले सोशल एक्टिभिटिज पनि गरेको हुन्छ हैन जस्तै इम्प्लोइज सोशल एक्टिभिटिज टुवर्ड्स इम्प्लोइज सोशल एक्टिभिटिज टुवर्ड्स सोसाइटी सोशल एक्टिभिटिज टुवर्ड्स कस्टमर्स हैन यस्ता विभिन्न सोशल एक्टिभिटिजहरू उसले गरेका हुन्छन् हैन जस्तो कस्टमर्सलाई क्वालिटी आइटम्सहरू प्रोभाइड गर्ने सोसाइटीमा विभिन्न एक्टिभिटिजहरू गर्ने सो यस्तो हिसाबले चाहिँ म्यानेजमेन्टलाई प्रोफेसनको रूपमा पनि मान्न सकिँदो रहेछ
सो यसरी चाहिँ विभिन्न पोइन्ट्सहरू विभिन्न फिचर्सहरू चाहिँ साइन्स आर्ट र प्रोफेसनसँग मिल्ने हुँदा म्यानेजमेन्टलाई कहिले कहिले साइन्सको रूपमा नि मानिँदो रहेछ, कहिले कहिले आर्ट पनि मानिँदो रहेछ भने कहिले कहिले प्रोफेसन पनि मानिँदो रहेछ. सो द्याट वाज म्यानेजमेन्ट एज साइन्स आर्ट एन्ड प्रोफेसन. अब अर्को टपिक हेरौँ म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन भनेर. सो म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन भनेको के हुन् यी कुरा हामीले हेर्नुपर्छ र बेसिकली यिनीहरू दुईटा टपिक्सहरू चाहिँ उस्तै लाग्न सक्छ हामीलाई, तर केही डिफ्रेन्सेसहरू रहेछन् र डिफ्रेन्सेसमा पनि तीनवटा स्पेसिफिकली भन्नुपर्दा तीनवटा डिफ्रेन्ट भ्युजहरू छन् म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन भन्ने टपिकमा. कसैले चाहिँ म्यानेजमेन्ट चाहिँ ठुलो हो भन्छ भने कसैले एडमिनिस्ट्रेसन ठुलो हो, एडमिनिस्ट्रेसन भनेको चाहिँ एकदमै थिङ्किङ स्किल्स हो, यो चाहिँ टप लेभल म्यानेजमेन्टको काम हो भन्ने गर्छन् भने कसैले म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनमा केही डिफ्रेन्स छैन, यिनीहरू भनेको ट्याक्क सिनोनिम हुन् हैन. सो द डिफ्रेन्स ओन्ली इज हाउ दे आर युज्ड एन्ड वेयर दे आर युज्ड, त्यति मात्रै फरक हो, नत्र भने दे अल आर सेम भनेर कसैले भनेका छन् है. सो जस्तो भ्यू छ यहाँ पहिलो, एडमिनिस्ट्रेसन इज एभोभ म्यानेजमेन्ट एन्ड दे आर डिस्टिङ्क्ट भन्छ पहिलो भ्यूले. सो एडमिनिस्ट्रेसन भनेको ठुलो अरे म्यानेजमेन्ट भन्दा र दे आर टोटली डिफ्रेन्ट थिङ्स, फरक चिज हुनु भनेको छन्. सो यसलाई सपोर्ट गर्ने स्कलर्सहरूमा म्याकफार्लन, मिलवार्ड, सल्स, ओलिभर शेल्डन र स्प्राइजल, यी व्यक्तित्वहरूले चाहिँ यो कुरालाई सपोर्ट गर्दो रहेछ होइन. भने नेक्स्ट भ्यू छ म्यानेजमेन्ट एडमिनिस्ट्रेसन इज अ पार्ट अफ म्यानेजमेन्ट. अब म्यानेजमेन्ट चाहिँ ठुलो हो भन्ने कुरा गर्दो रहेछ. सो यसलाई सपोर्ट गरेका छन् ब्रिज, रिचमन र मेल्भिन कोपेन. यी व्यक्तिहरूले चाहिँ यो सेकेन्ड भ्यूलाई चाहिँ सेकेन्ड कन्सेप्टलाई चाहिँ एक्सेप्ट गर्दो रहेछन्. भने लास्ट भ्यू छ म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन आर सिनोनिमस, एउटै हो केही फरक छैन भन्दो रहेछ. सो हेनरी फायल, कुन्ज एन्ड ओडोनेल, पिटर ड्रकर, चेस्टर बर्नार्ड यी व्यक्तिहरूले चाहिँ यो भ्यूलाई सपोर्ट गर्दैछन्. अब प्रत्येक भ्यूमा उनीहरूले आफ्नो तर्क वितर्कहरू के दिएका छन् ती हेरौँ सरर लाएर. सो जसले चाहिँ म्यानेजमेन्ट इज एभोभ एडमिनिस्ट्रेसन इज एभोभ म्यानेजमेन्ट एन्ड दे आर डिस्टिङ्क्ट भन्छन्. दे बिलिभ द्याट एडमिनिस्ट्रेसन इज higher level activity and is concerned with formulation of broad objectives, mission, purposes and goal of organization. म्यानेजमेन्ट भनेको एकदमै ठुलो कुरा हो. म्यानेजमेन्ट भनेको चाहिँ टप लेभलले हायर लेभलले गर्ने काम हो. दे आर बेसिकली रिलेटेड विथ objective formulation of policies, rules and regulations. यस्ता कामहरू अर्गनाइजेसनको गोल सेट गर्नु, पोलिसी बनाउनु भनेको चाहिँ एडमिनिस्ट्रेसनको काम हो. भने म्यानेजमेन्टले चाहिँ के गर्छ त, अब एडमिनिस्ट्रेसनले बनाइदिएको गोल्स एचिभ गर्नलाई उसैले नै एडमिनिस्ट्रेसनले नै बनाइदिएको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै अब कसरी एक्टिभिटी गर्ने, त्यसलाई कसरी अपरेट गर्ने, त्यसलाई कसरी एचिभ गर्ने भनेर चाहिँ गर्ने काम एक्चुअली त्यो एक्जिक्युसन फङ्सन चाहिँ म्यानेजमेन्टको अरे होइन. एडमिनिस्ट्रेसनले अराउने, म्यानेजमेन्टले गर्ने भन्ने यस्तो भनाइ यसको रहेछ. सो एडमिनिस्ट्रेसन इज अ थिङ्किङ फङ्सन वाइल म्यानेजमेन्ट इज डुइङ फङ्सन. एन्ड एडमिनिस्ट्रेसन इज रिलेटेड विथ टप लेभल म्यानेजमेन्ट वाइल म्यानेजमेन्ट इज रिलेटेड विथ मिडल एन्ड लोवर लेभल म्यानेजमेन्ट भनेर यसरी डिफ्रेन्स गर्छ यसले. एडमिनिस्ट्रेसन भनेको थिङ्किङ प्रोसेस हो र म्यानेजमेन्ट भनेको डुइङ फङ्सन्स हो अरे. भने एडमिनिस्ट्रेसन इज अ पार्ट अफ म्यानेजमेन्ट भन्ने के भन्छ भन्दाखेरि म्यानेजमेन्ट भनेको एडमिनिस्ट्रेसन प्लस एन्टरप्रेन्योरसिप हो अरे. म्यानेजमेन्ट भन्नाले एडमिनिस्ट्रेसन त छँदैछ, त्यसबाहेक एन्टरप्रेन्योरसिप इज अल्सो अ पार्ट अफ म्यानेजमेन्ट भनेर यसले भन्छ. भन्नुको अर्थ एडमिनिस्ट्रेसन प्लस ओनर्स, एडमिनिस्ट्रेसन प्लस क्रिएटिभिटी पनि चाहियो होइन. सो म्यानेजमेन्ट इज अ पार्ट अफ एडमिनिस्ट्रेसन इज अ पार्ट अफ म्यानेजमेन्ट अथवा म्यानेजमेन्ट इज एभोभ एडमिनिस्ट्रेसन भन्ने चाहिँ यस्ता भ्यूहरू राख्दो रहेछन्. भने दुइटै सेम हुन् भन्नेले के भन्छ भन्दाखेरि दुइटै सेम हुन्, तर फरक यति मात्र छ कि बेसिकली जेनरली म्यानेजमेन्ट भन्ने शब्द चाहिँ बिजनेस अर्गनाइजेसन्स अथवा प्राइभेट अर्गनाइजेसनमा युज हुने शब्द हो भने एडमिनिस्ट्रेसन भनेको चाहिँ गभर्मेन्ट सेक्टरमा युज हुन्छ. सेम हो तर फरक ठाउँमा चाहिँ युज हुन्छन् यस्ता वर्ड्सहरू भनेर यसले भनिरहेछन्.
सो यी थिए तीनवटा भ्यूजहरू। अब यिनीहरूका यो दुईटा म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनका बेसिक डिफरेन्सेस हामी हेरौँ। यो स्लाइडमा हामी हेर्छौँ र यो पनि इक्जाममा आउन सक्ने सम्भावना भएको क्वेसन्समा एउटा पर्छ। सो मैले यहाँ 8वटा पोइन्ट्समा चाहिँ मैले डिफ्रेन्सिएट गरेको छु सजिलो भाषामा, म सरल सुनाइदिन्छु। सो अन द बेसिस अफ नेचर एडमिनिस्ट्रेसन इज अ थिङ्किङ फङ्सन हो अरे हैन, यो भर्खर पनि हेर्यौँ भने म्यानेजमेन्ट इज अ डुइङ फङ्सन, thinking function and doing function. And according to the types of work, administration is related with formulation of plans and objective, while management works are related with operation or implementation of these plans and objectives. Administration ले बनाइदिएको कामलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम मात्रै हो रे म्यानेजमेन्ट को। According to level of authority, administration is related with top level managers, while management is related with middle and lower level management. And according to the scope of decision, administration ले चाहिँ अलिक कम्प्रिहेन्सिभ डिसिजनहरू लिने गर्छन् रे। कम्प्रिहेन्सिभ भन्नाले जसको चाहिँ भ्यालु बढी भएको, जसको चाहिँ त्यसको इम्पोर्टेन्स पनि बढी भएको र त्यसले धेरै ब्रोडर चाहिँ नि असर पनि ठुलै गर्छ अरे हैन। सो त्यस्तो किसिमको डिसिजनहरू चाहिँ एडमिनिस्ट्रेसन लिन्छन् भने म्यानेजमेन्टको डिसिजनहरू चाहिँ जनरली अलिकति साँगुरो हुन्छ अरे, स्कोप जनरली स्मल हुन्छ अरे हैन। सो उनीहरूको डिसिजनहरूले चाहिँ त्यति धेरै ठुलो असर गर्दैन अरे। असर गरे पनि एउटा कुनै डिपार्टमेन्टमा, कुनै एउटा सानो ठाउँमा, सानो सेक्टर्समा, अर्गनाइजेसन भित्रको सानो सेक्सनमा मात्रै त्यसले असर गर्छ, ओभरअल अर्गनाइजेसनलाई गर्दैन भन्छ स्कोप अफ डिसिजनको आधारमा। त्यस्तै युजको आधारमा एडमिनिस्ट्रेसन इज युज इन गभर्मेन्ट सेक्टर्स वाइल म्यानेजमेन्ट इज युज इन प्राइभेट सेक्टर्स। द मेन फङ्सन्स इन्भल्भ इन एडमिनिस्ट्रेसन आर प्लानिङ एन्ड अर्गनाइजिङ भनेको थिङ्किङ फङ्सन्सहरू बढी भयो यसमा। भने म्यानेजमेन्टमा चाहिँ मोटिभेटिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ यस्ता फङ्सन्सहरू म्यानेजमेन्टले गर्ने रहेछन्। डुइङ फङ्सन हो यो थिङ्किङ फङ्सन, डुइङ फङ्सन्स। सो स्किल्स रिक्वायर्डको आधारमा एबिलिटी टु थिङ्क इज मोर इम्पोर्टेन्ट फर एडमिनिस्ट्रेसन, वाइल टेक्निकल एन्ड ह्युमन स्किल्स आर निडेड इन म्यानेजमेन्ट। म्यानेजमेन्टमा चाहिँ बढी टेक्निकल भन्नाले अब सामान मेसिनहरू चलाउने हैन, युजिङ मेसिन्स, युजिङ कम्प्युटर्स, त्यस्ता कुरा बढी जान्नु पर्यो। र ह्युमन स्किल्स भन्नाले बिकज सिन्स दे आर रिलेटेड विथ पिपल, डाइरेक्टली पिपलसँग धेरैसँग फेस गर्छन् भने सो पिपल म्यानेजमेन्ट स्किल्सहरू हैन, ह्युमन स्किल्सहरू पनि आवश्यक हुन्छ भन्छ। त्यस्तै स्ट्याटस अफ पार्टिसिपेन्ट, बेसिकली एडमिनिस्ट्रेसनमा को हुँदो रहेछन्, को पर्दो रहेछन् भन्दाखेरि इट इन्क्लुड्स इन्भेस्टर्स, डिरेक्टर्स एन्ड टप लेभल म्यानेजर्स। सो यो चाहिँ एडमिनिस्ट्रेसनमा यस्ता व्यक्ति पर्दो रहेछन् भने द म्यानेजमेन्ट इज इन्भल्भड अफ प्रोफेसनल म्यानेजर्स। म्यानेजमेन्टमा चाहिँ प्रोफेसनल म्यानेजर्स मात्रै हुने गर्छन्। सो दे आर बेसिकली इम्प्लोइज है, यतापट्टिका चाहिँ ओनर्सहरू भयो, एडमिनिस्ट्रेसन भनेका म्यानेजमेन्ट चाहिँ इम्प्लोइजहरू रहेछन्। सो यो थियो हाम्रा केही डिफ्रेन्सेस बिट्विन एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट। अब भने अर्को इम्पोर्टेन्ट टपिक पढ्नेछौँ हामी, फङ्सन्स अफ म्यानेजमेन्ट अथवा यसलाई प्रोसेस अफ म्यानेजमेन्ट पनि भन्न सकिन्छ। सो म्यानेजमेन्टको फङ्सन्स हेर्ने भने यसरी प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ गरेर 5वटा फङ्सन्सहरूलाई यसका बेसिक फङ्सन्सहरू अथवा प्रोसेस भनेर हामीले मान्न सक्छौँ। इट अल स्टार्ट्स फ्रम प्लानिङ, प्लानिङबाट जहिले पनि प्लानिङबाट सुरु हुन्छ र इन्ड्स विथ कन्ट्रोलिङ। र इन्ड त के भन्नु हैन, साइकल चलिरहन्छ। सो एउटा साइकल चाहिँ प्लानिङबाट सुरु भएर कन्ट्रोलिङमा सिद्धिन्छ, त्यसपछि फेरि प्लानिङ नयाँ सुरु हुन्छ। सो यो चाहिँ हाम्रो 5वटा फङ्सन्सहरूलाई चाहिँ फङ्सन्स अफ म्यानेजमेन्ट भन्न सक्छौँ। प्रत्येक फङ्सन्सहरू के हुन् हेरौँ। सबैभन्दा पहिलो छ प्लानिङ। प्लानिङ भनेको थिङ्किङ फङ्सन्स हो। इट इज थिङ्किङ बिफोर डुइङ एनी वर्क। कुनै काम गर्नुभन्दा अगाडि त्यो काम कसरी गर्ने, के गरी गर्ने, किन गर्ने, कहिले गर्ने, कसले गर्ने, यस्ता क्वेसनहरूको एन्सर दिने फङ्सन्सलाई प्लानिङ भनिन्छ। यसको मेन काम भनेको टु डिटरमाइन द गोल अफ अर्गनाइजेसन। अर्गनाइजेसनको गोल, भविष्यमा हामी कहाँ पुग्ने हो, डेस्टिनेसन के हो भन्ने कुराले रिप्लाई गर्छ। सो यो अन्तर्गत इट बेसिकली कन्सिस्ट अफ सेटिङ अब्जेक्टिभ्स, फर्मुलेटिङ रुल्स एन्ड रेगुलेसन्स, डेभलपिङ प्रोग्राम्स, स्केड्युलिङ र बजेटिङ गरे यस्ता फङ्सन्सहरू प्लानिङभित्र पर्दो रहेछन्। ठिक छ। सो अब अर्को सेकेन्ड नम्बरमा छ अर्गनाइजिङ।
अर्गनाइजिङ भनेको अब गोल त सेट गरिदियो प्लानिङले, अब त्यो गोलहरू एचिभ गर्नको लागि के एक्टिभिटिजहरू गर्नुपर्छ र त्यसको लागि कस्ता कस्ता रिसोर्सेसहरू युटिलाइजेसन गर्नुपर्छ, कसरी युटिलाइजेसन गर्नुपर्छ, त्यस्ता क्वेसनको एन्सर भने अर्गनाइजिङ फङ्सनले दिन्छ। सो इट बेसिकली टर्न्स एक्सन्स कन्भर्ट्स प्लानिङ इन्टु एक्सन्स, प्लानिङलाई एक्सनमा कन्भर्ट गर्ने काम चाहिँ अर्गनाइजिङले गर्छ। कुनै पनि अर्गनाइजेसनमा धेरै किसिमका रिसोर्सेस युज हुन सक्छन्, ह्युमन, फिजिकल, फाइनेन्सियल रिसोर्सेस। यस्ता रिसोर्सेसहरूको चाहिँ इफेक्टिभ युटिलाइजेसन र एरेन्जमेन्ट गर्ने प्रोसेसलाई नै अर्गनाइजिङ भनिन्छ। सो इट कन्सिस्ट अफ डिटर्मिनेसन अफ अब्जेक्टिभ्स, आइडेन्टिफिकेसन अफ एक्टिभिटिज, डिजाइनिङ अर्गनाइजेसनल स्ट्रक्चर, ग्रुपिङ एन्ड डिजाइनिङ द वर्क र एलोकेटिङ अथोरिटिज रेस्पोन्सिबिलिटिज। यति कुराहरू अर्गनाइजिङभित्र पर्दो रहेछन्। थर्डमा छ स्टाफिङ। अब स्टाफिङ पनि वास्तवमा भन्यो भने अर्गनाइजिङ कै पार्टको रूपमा नि मान्ने गरिन्छ कतिपयले। इट बेसिकली इज रिलेटेड विथ ह्युमन रिसोर्सेस ओन्ली, जहाँ अर्गनाइजिङमा चाहिँ ह्युमन, फिजिकल हरेक किसिमका रिसोर्सेसहरू रिलेट गर्थ्यो भने स्टाफिङले अब ह्युमन स्किल्सलाई, ह्युमन रिसोर्सेसलाई मात्रै बढी फोकस गर्छ। इट कन्सिस्ट अफ एक्विजिसन, डेभलपमेन्ट, मोटिभेसन एन्ड मेन्टेनेन्स अफ ह्युमन रिसोर्सेस। एकर्डिङ टु इट राइट पर्सन फर द राइट जब एट द राइट टाइम। सो यसले चाहिँ यो काम गर्ने गर्छ। यसको मेन अब्जेक्टिभ भनेको यही हो त, राइट पर्सन फर द राइट जब एट द राइट टाइम। सो बेसिकली इट कन्सिस्ट अफ फलोइङ फङ्सन्स एज आर प्लानिङ, selection and placement, training and development, motivation, performance evaluation, and employees farewell. So सबै चाहिँ इम्प्लोइजसँग मात्र रिलेट गर्ने गर्छ यसले। अर्को छ डाइरेक्टिङ। अब कुनै पनि अर्गनाइजेसनमा धेरै इम्प्लोइजहरू काम गर्ने हुन सक्छन्। ती इम्प्लोइजहरूलाई चाहिँ कसरी काम गरेर गर्ने, हैन किन गर्ने, हैन अब कसले गर्ने, हैन अथवा जानेन भने सिकाइदिने। सो यस्ता गर्नुपर्ने विभिन्न एक्टिभिटिजलाई चाहिँ डाइरेक्टिङ फङ्सन अन्तर्गत पर्छ। अब इम्प्लोइजलाई कहिले कहिले गर्न जानेर पनि उसलाई अल्छी मानेर गर्दैन अथवा मोटिभेटेड हुँदैन, निराश भएको हुन्छ भने उनीहरूलाई अब मोटिभेसन गर्ने काम पनि गर्नु पर्यो, गाइडिङ गर्नु काम, सुपरभिजन, अर्डर, इन्स्ट्रक्सन प्रोभाइड गर्ने काम सबै चाहिँ डिरेक्टिङ फङ्सन अन्तर्गत पर्छन्। सो इट बेसिकली इन्क्लुड्स सुपरभाइजिङ, कम्युनिकेटिङ, लिडरसिप एन्ड मोटिभेसन। भने लास्ट फङ्सन छ हाम्रो कन्ट्रोलिङ भनेर। सो सबै काम गरिसकेपछि अब कुनै काम राम्रोसँग भयो कि भएन, अथवा केही चेन्जेसहरू गर्नुपर्ने थियो कि केही मिस्टेक्सहरू भएका थिए कि, सो यस्ता कुराहरू अन्दाज गर्ने फङ्सन्सलाई चाहिँ कन्ट्रोलिङ भनिन्छ। इट इज द मोनिटरिङ, इट इज द प्रोसेस अफ मोनिटरिङ एक्टिभिटिज, होइन। सो इट इन्स्योर्स द्याट द राइट थिङ्स आर डन इन द राइट म्याटर एट द राइट टाइम। यसको भनाइ चाहिँ के हुन्छ, यसको मेन अब्जेक्टिभ के हुन्छ भन्दाखेरि सबै काम ठिकसँग हुनुपर्छ, सबै काम राम्रोसँग हुनुपर्छ, अनि बल्ल ठिक हुन्छ भन्ने तरिका यसको भनाइ छ। सो बेसिकली इट कन्सिस्ट अफ डिटर्मिनेसन अफ स्ट्यान्डर्ड, मेजरमेन्ट अफ एक्चुअल पर्फर्मेन्स, comparing between actual and standard performance, analyzing the deviations if there is, and take necessary corrective actions, हैन। डेभिएसन छ भने त्यो किन भयो, कसरी भयो, त्यो चाहिँ करेक्टिभ एक्सन लिने काम गर्नु पर्यो, हैन। सो यसरी हाम्रो 5वटा फङ्सनहरू सकिन्छ। अब हाम्रो लास्ट टपिक छ लेभल्स अफ म्यानेजमेन्ट। सो म्यानेजमेन्टको लेभल्स भन्नाले द हायरार्कियल चेन अफ अथोरिटी अफ एनी अर्गनाइजेसन। कुनै अर्गनाइजेसनमा कोही इम्प्लोइजहरू सिनियर हुन्छ, कोही जुनियर हुन्छ, कोही हैन ठुलो हाकिम हुन्छ, कोही अलिकता कुनै पर्टिकुलर डिपार्टमेन्टको मात्रै पनि इम्प्लोइज हुन्छ, म्यानेजर हुन्छ, हैन। सो यसरी चाहिँ उनीहरूको चाहिँ पावरको आधारमा, उनीहरूको अथोरिटीको आधारमा म्यानेजमेन्टलाई विभिन्न लेभलमा छुट्याउन सकिन्छ। सो देयर आर बेसिकली 3 लेभल्स known as top level management, middle level management and lower level management. Top level management भनेको सबैभन्दा सिनियर, सबैभन्दा बढी अथोरिटी भएको म्यानेजमेन्ट भयो भने लोवर लेभल भनेको सबैभन्दा कम अथोरिटी भएको, सबैभन्दा कम पावर भएको म्यानेजमेन्टलाई लोवर लेभल म्यानेजमेन्ट भने। मिडल लेभल भनेको इन बिट्विन दिज टप लेभल एन्ड लोवर लेभल म्यानेजमेन्ट। सो यसको बारेमा थोरै कुरा हेरौँ। सो टप लेभल म्यानेजमेन्ट आर द ग्रुप द्याट वर्क्स एट द हाइएस्ट हायरार्की अथवा अर्डर। सबैभन्दा टपमा हुने भयो, नामैले भनेको छ टप भनेर, हायर लेभल म्यानेजमेन्ट नि भनिन्छ कहिले कहिले। सो वेन यु
see top level management, when you view top level management as numbers, नम्बरको आधारमा हेर्ने हो भने सबैभन्दा कम म्यानेजरहरू चाहिँ टप लेभल म्यानेजमेन्ट हुन्छ. लो इन नम्बर, एकदमै थोरै हुन्छ, तर थोरै भएर के गर्नु, देयर अथोरिटी, देयर पावर इज द हाइएस्ट. लो इन नम्बर बट द हाइएस्ट, बट हैज हाइएस्ट अथोरिटी हैन त. सो चाहिँ के इक्जाम्पल्समा बोर्ड अफ डिरेक्टर्स, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सिइओ, एमडी, यस्ता चाहिँ टप लेभल म्यानेजमेन्टका केही इक्जाम्पलहरू छन्. माने मिडल लेभल म्यानेजमेन्ट चाहिँ दे एक्ट एज ब्रिज बिट्विन टप लेभल एन्ड लोवर लेभल, दुईजना बिचको चाहिँ रिलेसनसिप्स बिल्डिङ गर्ने काम चाहिँ मिडल लेभल म्यानेजमेन्टले काम गर्ने गर्छ. र मिडल लेभल म्यानेजमेन्टको मेन रेस्पोन्सिबिलिटी भनेको टु सुपरभाइज, गिभ अर्डर्स, इन्स्ट्रक्सन्स एन्ड कोअर्डिनेट देयर रेस्पेक्टिभ एरियाज. ठिक छ. अब टप लेभल म्यानेजमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि दे आर रेस्पोन्सिबल टु द ओभरअल अर्गनाइजेसन भने मिडल लेभल चाहिँ दे आर रेस्पोन्सिबल ओन्ली टु देयर रेस्पेक्टिभ एरियाज, रेस्पेक्टिभ डिपार्टमेन्टहरू हुनसक्छ होइन. सो त्यहाँ मात्रै उनीहरू बढी फोकस हुनुपर्ने हुन्छ. यसमा इक्जाम्पलमा ब्रान्च म्यानेजर्स, डिपार्टमेन्ट म्यानेजर्स एन्ड देयर एसिस्टेन्ट्स होइन. सो यो चाहिँ मिडल लेभल म्यानेजमेन्टको कुरो भयो. भने लोवर लेभलको कुरा गर्ने हो भने दे हेभ द लोएस्ट हायरार्की अफ म्यानेजमेन्ट चेन, दे आर लार्ज इन नम्बर, लार्जेस्ट नै भनौँ अझ, लार्जेस्ट इन नम्बर बट हेज लोएस्ट अथोरिटी. सबैभन्दा धेरैजना चाहिँ लोवर लेभल म्यानेजमेन्टमा हुन्छन्, तर भए पनि उसको चाहिँ पावर पनि सबैभन्दा कम हुँदो रहेछ. इक्जाम्पलमा सुपरभाइजर्स, अफिस एसिस्टेन्ट्स, सेक्सन हेड्स, फर्मम्यान, यस्ता चाहिँ केही लोवर लेभल म्यानेजमेन्टका इक्जाम्पलहरू छन्. अब यिनीहरूको फङ्सन्सहरू त्यति धेरै इम्पोर्टेन्ट त छैन, तर म यहाँ देखाएको छु, हेर्न सक्छौ. सो बेसिकली दे आर इन्भल्भ इन डिटर्माइनिङ अब्जेक्टिभ्स, प्लानिङ, पोलिसी मेकिङ होइन. सो यस्तो कुरामा बढी फोकस हुन्छन् टप लेभल म्यानेजमेन्ट भने. मिडल लेभल म्यानेजमेन्टले चाहिँ अब टप लेभलले अराएको कामहरू आफूभन्दा जुनियर्सलाई उसले डेलिगेट गर्ने, ट्रान्सफर गर्ने. लोवर लेभल म्यानेजमेन्टलाई केही काम, म्यानेजरलाई केही कुरा जानेन भने उसले सिकाइदिने, इन्स्ट्रक्सन्स गर्ने. सो यस्ता कामहरू चाहिँ मिडल लेभल म्यानेजमेन्टले गर्ने गर्छन् भने लोवर लेभल म्यानेजमेन्टले चाहिँ अब फेरि यसले पनि टप मिडल लेभलले दिएका इन्स्ट्रक्सन्सहरू मान्ने र त्यही अनुसार आफ्ना इम्प्लोइजहरूलाई चाहिँ, लेबरहरूलाई चाहिँ काम, अर्डर, इन्स्ट्रक्सन्स दिने, ट्रेनिङ दिने, सिकाउने कामहरू चाहिँ लोवर लेभल म्यानेजमेन्टले गर्ने गर्छ. अब यिनीहरूलाई चाहिँ एउटा उनीहरूले सेटअप स्किल्सको आधारमा चाहिँ एउटा यसरी पनि हेर्न सकिँदो रहेछ. सो यसको टपिक लेखेको छु, स्किल म्याट्रिक्स रिक्वायरमेन्ट बाई लेभल अफ म्यानेजमेन्ट. म्यानेजमेन्टको लेभल अनुसार टप, मिडल, फर्स्ट लाइन होइन. यो फर्स्ट लाइन भन्नु भने लोवर लेभल हो, फर्स्ट लाइन, फ्रन्ट लाइन, लोवर लेभल, अपरेटिङ लेभल भनेको सबै एउटै हो होइन. सो यी तीनवटा म्यानेजमेन्ट लेभललाई चाहिँ उनीहरूलाई चाहिँ कस्तो किसिमको स्किल्सहरू चाहिन्छ त नि, कुन स्किल्सहरू चाहिन्छ त नि भन्नेको आधारमा हामीले यसरी पनि डिफ्रेन्सिएट गर्न सक्दो रहेछ. सो कन्सेप्चुअल स्किल्स भनेको चाहिँ थिङ्किङ स्किल्स भयो होइन. भने ह्युमन स्किल्स भनेको ह्युमनसँग ह्युमन बिहेभियरको कुरा आयो भने. टेक्निकल स्किल्स भनेको नलेज अफ स्पेसिफिक टेक्निक्स, स्पेसिफिक इन्स्ट्रुमेन्ट्स, इक्विपमेन्ट्सहरू चलाउने होइन. सो त्यस्ता स्किल्सहरू पर्छन्. यहाँ चाहिँ अब टप लेभल म्यानेजमेन्टलाई चाहिँ मेसिनहरू चलाउनलाई नआए पनि हुन्छ, खासै नआए पनि हुन्छ भने चाहिँ यसको आधारमा थोरै छ टेक्निकल स्किल्सहरू, तर धेरै फोकस केमा हुनु पऱ्यो त, कन्सेप्चुअल स्किल्समा. टप लेभल म्यानेजमेन्टमा चाहिँ त्यो थिङ्किङ गर्ने स्किल्स चाहिँ सबैभन्दा म्याक्सिमम हुनुपर्दो रहेछ भन्छ यसले. भने यसको ठ्याक्कै अपोजिटमा फर्स्ट लाइन म्यानेजमेन्टमा चाहिँ थिङ्किङ गर्ने स्किल्स खासै भए पनि नभए पनि केही मतलब छैन. द मोस्ट इम्पोर्टेन्ट इज द टेक्निकल स्किल्स. फिल्डमा गएर काम गर्ने स्किल्स चाहिँ उनीहरूमा बढी हुनुपर्छ भन्छ भने मिडल लेभल म्यानेजमेन्टमा चाहिँ सबै किसिमका स्किल्सहरू बराबरी जस्तो रूपमा हुनुपर्छ भन्छ. सो यो थियो हाम्रो लेभल अफ म्यानेजमेन्टको कुरा. हाम्रो फर्स्ट युनिट नेचर अफ म्यानेजमेन्टमा पढ्नुपर्ने कुराहरू यति नै छन्. थ्याङ्क यू फर वाचिङ माई भिडियो. यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, साथै मन पऱ्यो भने साथीहरूमा सेयर पनि गरिदिनु होला, र किप सब्सक्राइबिङ एन्ड किप सपोर्टिङ माई भिडियोज. थ्याङ्क यू फर वाचिङ. हेभ अ नाइस डे. बाई.